हेलो नमस्कार साथीहरू स्वागत छ तपाईहरुको यस युट्युब च्यानलमा। आज हामीले अधिकृतको द्वितीय पत्रको कुनै एउटा प्रश्नको हल गर्न गइरहेका छौं है। बारम्बार कमेन्टमा चाहिँ अफिसर लेभलको क्वेशनहरुलाई 10 नम्बरमा लेख्ने यसको बारेमा के कन्सेप्ट दिनुहोस् भनेर भनेको हुनाले हामीले चाहिँ यो शासन प्रणाली भन्ने च्याप्टर र पारदर्शी हैन ट्रान्सपेरेन्सी यी दुईटा च्याप्टरबाट कमन क्वेशन जुन एउटा चाहिँ बारम्बार आइराको हुन्छ त्यो दुईटै च्याप्टरलाई मिक्स गर्ने गरी दुईटै च्याप्टरको केही हदसम्म दुईटैलाई टच गर्ने गरी दुईटा कीवर्ड यहाँ हेर्नुस् है। दुईटा चीजलाई चाहिँ हामीले फोकस गरेका छौं। एउटा चाहिँ हामीले शासन प्रणाली भन्ने लिएको छौं र अर्को चाहिँ पारदर्शी र यी दुईटालाई कनेक्ट गरेर एउटा क्वेशन बनाएको छौं है। यो क्वेशन कस्तो छ भन्दाखेरि हेर्नुस् है त यस प्रकार छ। शासन प्रणालीका लागि पारदर्शिता किन आवश्यकता छ हैन पारदर्शिता यही आइहाल्यो र नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउनका लागि लिएका कदमहरू के हुन् बताउनुहोस् हैन भनेर चाहिँ एउटा क्वेशन छ। यसमा के लेख्ने भनेर अब तपाईहरुले मैले यो ट्याक्कै लेखेर यहाँ देखाउन सक्दैन किनभने त्यो लेख्नलाई नै लगभग आधी घण्टा 1 घण्टा बढी गइहाल्छ। तर म तपाईहरुलाई यति स्पष्ट तरिकाले बुझाउँछु कि तपाईहरुले यो बुझेर आफै लेख्न सक्नुहुन्छ र मैले के इम्पोर्टेन्ट कीवर्डहरु की पोइन्ट्सहरु चाहिँ मैले लेख्छु है त त्यो चाहिँ पक्कै पनि लेख्छु। सुरुमा तपाईहरुले थाहा पाउनु पर्यो यसमा चाहिँ पारदर्शिता यो क्वेशन आउने बित्तिकै सुरुमा तपाईहरुले पारदर्शिताको बारेमा चाहिँ के लेख्नु पर्छ है। जस्तै म तपाईहरुले यहाँ पुरै चाहिँ लेख्दैन तर केसको बारेमा लेख्ने भन्दाखेरि चाहिँ मैले यहाँ लेख्छु है। जस्तै सुरुमा तपाईहरुले अब यहाँ पारदर्शिताको बारेमा तपाईले लगभग 2-3टा डेफिनेसन यहाँ दिनुपर्छ है त मिनिमम पनि दिनुपर्छ। जस्तै अब यसकोमा तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सरकार तथा सरकारी निकायहरूले आफ्ना काम कारबाहीलाई सरकारवाला नागरिकले थाहा पाउने गरी हैन खुला रूपमा सम्पादन गर्नु के हो त पारदर्शिता हो। बुझ्नुभयो? यो भन्नुको अर्थ चाहिँ यो गोपनीयताको अन्त्य भई खुलापनको प्रवर्धन गर्न बनेको एउटा व्यवस्था हो के यो भनेको। बुझ्नुभयो? अथवा खुलापनको प्रवर्धन गर्ने एउटा अवस्था के हो त पारदर्शिता हो। मैले एउटै की पोइन्ट लेख्छु ल तपाईहरुले यहाँ भन्दै एउटा कीवर्ड मैले लेखिहाल्छु यहाँ हैन। जस्तै खुलापनको के भने मैले प्रवर्धन गर्ने अवस्था हो यो। खुलापनको प्रवर्धन गर्ने अवस्था भनेर सम्झिनुस् एउटा पोइन्ट हैन। अनि जस्तै अब कुनै पनि विषयको तपाईले स्पष्ट हुन पर्यो हैन र त्यसको बारेमा थाहा हुनु पर्यो बोधगम्यता हुनु पर्यो अथवा खुलापन तथा उदार प्रक्रिया एवं पद्धतिको अवस्था व्यवस्था तथा अनुभूतिलाई के हो त पारदर्शिता भनिन्छ कि। बुझ्नुभयो नि? पारदर्शिता भनेको खुलापन तपाईले त्यसको खुलापनको फिल हुनु पर्यो खुलापनको अनुभूति हुनु पर्यो कुनै पनि वस्तुको स्पष्टता हुनु पर्यो खुलापन हैन उदार प्रक्रिया एवं पद्धतिको अवस्थाको जुन अनुभूति हुन्छ त्यो नै के हो त तपाईको पारदर्शिता हो। अथवा तपाईहरुले के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा यहाँ ट्रान्सपेरेन्सी इन्टरनेशनलको डेफिनेसन पनि यहाँ तपाईहरुले मिसाउन सक्नुहुन्छ। मैले यहाँ सर्टमा लेखिदिन्छु। जस्तै तपाईहरुले एक कलरै ठीक छ होला हैन सरी रेड लेखौं। जस्तै ट्रान्सपेरेन्सी इन्टरनेशनलको अनुसार डेफिनेसन पनि तपाईले लेख्न सक्नुहुन्छ। यो तपाईले इन्टरनेटमा खोजेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले खोजेन तर तपाईले यसलाई सिम्पल नेपालीमा के भन्न सक्नुहुन्छ भन्दाखेरि जस्तै पारदर्शिता भनेको हैन सरकार कम्पनी संगठन वा व्यक्तिले सम्बन्धित सूचना मूल्य योजना विधि तथा कार्यविधिहरुको अथवा कार्यहरुको स्पष्टसँग प्रकट हुने किसिमले खुला गर्ने गुण वा विशेषता हो। ट्रान्सपेरेन्सी इन्टरनेशनलको अनुसार नेपालीमा तपाईले डेफिनेसन खोज्नुहुन्छ भने पारदर्शिता भनेको अब त्यसरी नभन्दाखेरि अथवा सरकार हुन सको कम्पनी संगठन वा व्यक्तिले हैन सम्बन्धित सूचना अथवा मूल्य योजना विधि तथा कार्यहरुको स्पष्टसँग प्रकट हुने किसिमले खुला गर्ने गुण र विशेषता नै के हो त भन्दाखेरि पारदर्शिता हो। यसरी लेख्न सक्नुहुन्छ। बुझ्नुभयो? र तपाईले यसरी पारदर्शिताको बारेमा तपाईले यहाँ लेख्नु भयो भने अब तपाईहरुले यता हेर्नुस् है। सुरुमा तपाईहरुले पारदर्शिताको डेफिनेसन लेख्नुभयो। हेर्नुस् म तपाईलाई सिकाउँछु है। डेफिनेसन लेख्नुभयो। डेफिनेसन कसरी के लेख्ने भन्ने कुरा मैले तपाईहरुले यहाँ भने हैन। यो स्टेप पुरा गर्ने बित्तिकै अब तपाईले के गर्नुपर्छ क्वेशन पढ्नु पर्यो तपाईले हैन। जस्तै शासन प्रणालीका लागि पारदर्शिता किन आवश्यक छ अथवा चाहिँ वाञ्छनीय छ पनि भन्न सक्छ है। वाञ्छनीय छ भनेर यो क्वेशन सोधेकै छ 2000 कति सालमा ठ्याक्कै छैन पुरानो क्वेशन हेर्नु भने तपाईले चाहिँ देख्न सक्नुहुन्छ। यो पक्कै पनि अब लगभग 2070 साल पछाडीको क्वेशन हो के हुन्छ यो क्वेशन छ एउटा स्योर छ तपाईले हेर्नु होला है चेक चाहिँ गर्नु होला। भनेपछि वाञ्छनीय शब्द राखेर सोधेछ है त्यो क्वेशनमा चाहिँ वाञ्छनीय शब्द राखेर ठ्याक्कै यही क्वेशन छ त्यो चाहिँ ख्याल गर्नु होला। अनि तपाईहरुले पारदर्शीको डेफिनेसन लेख्ने बित्तिकै अब शासन प्रणालीका लागि पारदर्शिताको आवश्यकता अथवा वाञ्छनीयता भनेर तपाईले टपिक राख्नुपर्छ है। के लेख्नु पर्यो भन्दाखेरि म टपिक चाहिँ लेख्छु है। टपिक चाहिँ म तपाईले लेखिहाल्छु। अब तपाईहरुले यहाँ के लेख्नुपर्छ यति लेखेपछि भन्दाखेरि चाहिँ शासन टपिक क्वेशन के हो थाहा छ नि तपाईलाई हैन। शासन प्रणालीका फास्ट त भएन नि भिडियो फास्ट भएछ भने अलिकति स्लो गर्नुलाई शासन प्रणालीका लागि हैन
त्यसपछि पारदर्शिताको वाञ्छनीयता, पारदर्शिताको हैन आवश्यकता, वाञ्छनीयता, महत्त्व, आवश्यकता भनेर यसरी फेरि टपिक हाल्नु पर्यो। अब यो टपिक हालेपछि यो भनेको तपाईले चाहिँ अब यसको महत्त्व लेख्ने हो। अब कसैले चाहिँ एक दुई लाइन के लेखेर पनि लेख्न सक्छन् महत्त्व, तर तपाईले त्यो त्यस्तो भूमिका बाँध्नु पर्दैन। यहाँ सिधै तपाईले अब लगभग यहाँ 10-12 वटा पोइन्ट्सहरु तपाईले लेख्नै पर्छ है, लेख्नुपर्छ। अब यसमा तपाईले के लेख्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईको नलेजमा भर पर्छ। अब यो तपाईले रटेर अफिसरको इक्जाममा चाहिँ लेख्न त सक्नुहुन्न, तर यसको कन्सेप्ट बुझ्नुभयो भने हैन, शासन प्रणालीको लागि पारदर्शिता किन आवश्यकता छ, अथवा चाहिँ पारदर्शिता र शासन प्रणालीको तपाईले यसमा चाहिँ कसरी रिलेट छ भन्ने कुरा थाहा पाउने बित्तिकै, अथवा तपाईले शासन प्रणाली भन्ने च्याप्टर पनि पढ्नुभएको छ, पारदर्शिता पनि च्याप्टर पढ्नुभएको छ, अब यी दुईटा कसरी चाहिँ एकअर्काका परिपूरक हुन् भन्ने कुरा थाहा पाउने बित्तिकै तपाईहरुको दिमागले त्यो 10-12 वटा पोइन्ट्सहरु इजिली 5-6 वटा पोइन्ट त इजिली तपाईले जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै सुशासनको अभिवृद्धि गर्न होइन त, एउटा सिम्पल पोइन्ट ल भन्नुस् त, सुशासनको अभिवृद्धि गर्न हो कि नै भनेपछि यहाँ तपाईले के लेख्न सक्नुहुन्छ, म लेख्दिन्छु त एउटा चाहिँ हैन। जस्तै सुशासनको के गर्न, अभिवृद्धि गर्न, यो त एउटा सिम्पल पोइन्ट्स भयो नि हैन। यो त तपाईहरुले फिल गर्नु पनि हैन, सुशासनको के गर्न, अभिवृद्धि गर्न। अर्को के लेख्न सक्नुहुन्छ, जस्तै लोकतान्त्रिक शासनको, त्यो भनेको पनि एउटै हो त, ठ्याक्कै एउटै हैन नि, तपाईलाई थाहा छ। लोकतान्त्रिक हैन शासन व्यवस्थाको प्रवर्धन गर्न अर्को पोइन्ट भयो कि नै, भयो नि हैन। अब तपाईले अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मौलिक हक र मानव अधिकार, यो सँगसँगै आउने पोइन्ट हो, तपाईले ख्याल गर्नु होला हैन। जस्तै मौलिक हक र मानव अधिकारको के गर्न, ह्यान्डराइटिङलाई चाहिँ ख्याल नगर्नुलाई है। मानव अधिकारको तपाईले मैले कन्सेप्ट दिएको छु। मानव अधिकारको के गर्न भन्दाखेरि चाहिँ प्रत्याभूति दिलाउन भन्नुपर्छ। यसले चाहिँ प्रत्याभूति हैन, प्रत्याभूति दिलाउन भनेर लेख्नु एउटा पोइन्ट हैन। अब अर्को पोइन्ट तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै ज्ञानमा आधारित समाजको निर्माण गर्न मिल्छ कि नै भन्नुस् त्यो। ज्ञानमा आधारित समाजको निर्माण गर्न हेर्नुस्, समाजको निर्माण गर्न म 5-6 वटा लेखिदिन्छु है, यो पनि मिल्छ। अब यसको अर्को मेन पोइन्ट म तपाईले ल्याउँछु। म यहाँ तपाईहरुले यहाँ अलिकति एउटा दिन्छु, यो पोइन्ट नछुटाउनु होला। जस्तै म लेख्न गइरहेको छु यो पोइन्ट पनि धेरै इम्पोर्टेन्ट छ। जस्तै यो पोइन्ट मैले पुरै लेख्छु, बरु मिलाएर लेख्छु। यो पूर्वानुमान योग्य हैन, पूर्वानुमान योग्य, यो मान पुरै हुन्छ हैन। पूर्वानुमान योग्य शासन पनि चाहियो है, पूर्व अनुमान शासन। अब शासन गरेपछि के हुन्छ, विकास हुन्छ हैन, विकास हुन्छ र के हुन्छ भन्नुस् त, अन्तिममा के हुन्छ, सेवा प्रवाह हुन्छ। हो, सेवा प्रवाह कायम गर्न भनेर यो पोइन्टलाई तपाईहरुले छुटाउन पाउनुहुन्न है। यो धेरै इम्पोर्टेन्ट पोइन्ट हो। यो चेकरको आँखामा खुसी राख्ने पोइन्ट हो, यो चेकरले खुसी राख्ने पोइन्ट हो। यस्तै अर्को पोइन्ट म तपाईहरुलाई अर्को पोइन्ट पनि तपाईहरुले बनाएर दिन चाहन्छु। अर्को भनेको तपाईहरुले जस्तै असल शासन र स्वच्छ प्रशासनको विकास गर्न लेख्न सक्नुहुन्छ। ख्याल गर्नु होला, असल शासन र स्वच्छ के त प्रशासनको के गर्न भन्दाखेरि विकास गर्न है, विकास गर्न। तपाईले ह्यान्डराइटिङमा फोकस गरेर भिडियो ब्याक गर्नु हो भने तपाईलाई धेरै गाह्रो हुन्छ है पछि। जस्तै यो क्वेशन भनेको साँच्चै मोस्टली रिपिटेटेड क्वेशन भन्न सकिन्छ। यदि अफिसर 2-3 वर्षदेखि कोही पनि अफिसरको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरुले थाहा पाइसक्नु होला यो क्वेशनको इम्पोर्टेन्स कति छ हैन, 10 मार्क्सको लागि हैन भन्ने यो कन्सेप्टले तपाईले जुन शासन प्रणालीबाट 30-3टा क्वेशन सोध्छ नि हैन, त्यहाँ कतै न कतै 5 नम्बरमा तपाईले यो कन्सेप्टले मिसाउन सक्नुहुन्छ कि, यति चाहिँ स्योर हुनुहोस् है। अब मैले यहाँ यो भन्दा बढी नलेखौँ मलाई है। जस्तै अब तपाईहरुले कमन पोइन्ट्सहरु के लेख्न सक्नुहुन्छ भन्दाखेरि म यहाँ कमन पोइन्ट लेख्छु। तपाईहरु कमन पोइन्ट्सहरु के, अब यो पोइन्ट्सहरु तपाईले एनी टाइम याद हुनै पर्छ कि हैन। अफिसरको तयारी गर्ने मान्छेले अब यी पोइन्ट्सहरुले बरु अलि ठ्याक्क राम्रो छ कि। ल हेर्नुस् यता, ल म यसलाई रिभिजन गर्छु। जस्तै 1 नम्बरमा तपाईले लेख्नुभयो सुशासनको के गर्न, प्रवर्धन गर्न, लोकतान्त्रिक शासनको चाहिँ अनुभूति दिलाउन, मौलिक हक र मानव अधिकारको प्रत्याभूति गर्न हैन, ज्ञानमा आधारित समाजको निर्माण गर्न, त्यसपछि पूर्वानुमान शासन विकास र सेवा प्रवाहको कायम गर्न 5 भयो, र 6औँमा असल शासन र स्वच्छ प्रशासनको विकास गर्न। यति लेख्नुभयो अरे हैन। यति लेखेर तपाई अड्किने बित्तिकै अब तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब सेवाग्राही र सेवा प्रदायकमा जानुस् कि सिधै हैन। जस्तै अब तपाईले अरु पोइन्ट्सहरु के लेख्न सक्नुहुन्छ भन्दाखेरि मैले येलो कलर युज गरे, कस्तो देखिन्छ थाहा छैन हैन। जस्तै अब सेवा
मैले लेखौँ कि होइन, सेवा प्रदायकलाई के गराउन, जिम्मेवार गराउन, सेवा प्रदायकलाई जिम्मेवार गराउने, अनि नागरिकलाई चाहिँ के गर्न, नागरिकलाई फेरि होइन नागरिकलाई के गर्ने त्यो अधिकार सम्पन्न गराउन भनेर लेख्नुहोस् होइन। दोस्रो पोइन्ट तपाईँले के लेख्न सक्नुहुन्छ, इजी पोइन्ट भन्दाखेरि चाहिँ नागरिक सन्तुष्टि र विश्वास अभिवृद्धि गर्न होइन, नागरिक को सन्तुष्टि र विश्वास, सन्तुष्टि र के गर्ने, विश्वासले अभिवृद्धि गर्न भनेर लेख्नुहोस्। तेस्रोमा के लेख्नुहोस् भन्दाखेरि चाहिँ जस्तै यो जुन खुला सरकार छ होइन, खुला सरकारको अवधारणा, यो त इम्पोर्टेन्ट पोइन्टमै पर्छ तर मैले यहाँ लेखेँ, यो माथि लेख्दा नि हुन्छ। खुला सरकारको होइन, खुला सरकारको जुन अवधारणा छ नि होइन, अवधारणा तपाईँलाई थाहा छ होला, यो अवधारणालाई के गर्न भन्दाखेरि चाहिँ सफलीभूत पार्न अथवा सफल पार्न लेख्नुहोस्, त्यतिसम्म नलेख्नुहोस्। चौथोमा तपाईँहरूले सिम्पलमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै शासनमा जनसहभागिता प्रवर्धन गर्न, इम्पोर्टेन्ट हो यो। शासनमा तपाईँको जनसहभागिताको प्रवर्धन आवश्यक छ, किन भन्छ जनसह भागिता, मैले बुझिहाल्नुहुन्छ है, अफिसर पढ्नेहरूले बुझिहाल्नुहुन्छ। शासनमा जनसहभागिता के गर्न त भन्दाखेरि प्रवर्धन गर्न भनेर तपाईँहरूले यो लेखेर फिफ्थ पोइन्टमा तपाईँले अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मेन, मैले यसलाई पनि मेनमा पनि राख्न सकिन्छ, तर यो जस्तै तपाईँले जे लेख्दाखेरि पनि भ्रष्टाचार र अनियमितता भन्छ नि होइन, त्यही भ्रष्टाचार र अनियमिततालाई के गर्न भन्दाखेरि चाहिँ न्यूनीकरण गर्न अथवा चाहिँ निर्मूलीकरण गर्न है, अब तपाईँ जरैदेखि हटाउन जे भन्न सक्नुहुन्छ। त्यो पोइन्ट्सहरू यो कमन पोइन्ट्समा लेखेर ट्याक्क हेर्नुहोस् त, माथि 6, 5, 11वटा पोइन्ट तपाईँले लेख्नुभयो भने कति राम्रो एन्सर हुन्छ। तर एकछिन हाम्रो क्वेसन के छ, फेरि क्वेसन पढ्नुहोस् है। यो धेरैले अफिसरको क्वेसन्समा चाहिँ आदि नै एन्सर लेखेर आउनुहुन्छ। जस्तै यसमा सोध्यो शासन प्रणालीका लागि पारदर्शिता किन आवश्यकता छ अथवा वाञ्छनीय छ, किन यसको महत्त्व छ, र नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउनका लागि लिएका कदमहरू बताउनुहोस् भन्यो। अब तपाईँले सुरुमा यसले के गर्नुभयो, पारदर्शिता भन्ने यो जुन किवर्ड छ, यो किवर्डलाई छोपेर यसको डेफिनेसन लेख्नुभयो, एकदम ठिक छ। त्यसपछि तपाईँले लेख्नुभयो शासन प्रणालीका लागि पारदर्शिताको वाञ्छनीयता, आवश्यकता, महत्त्व भनेर लेख्नुभयो 11वटा पोइन्ट्स, 10वटा पोइन्ट्स प्लस है, त्यो पनि ठिक छ। अब तपाईँले के लेख्न पर्यो, नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउनका लागि लिएका कदमहरू के हो त, लिएका कदम यहाँ हेर्नुहोस्, लिएका कदमहरू भनेर यो हो नि मेन एन्सर होइन। अब तपाईँहरूले यो लेख्न पर्छ, यो कसरी लेख्ने फेरि तपाईँहरूले यसको बारेमा पनि मैले सिकाउन गइरहेको छु। अब यसमा सुरुमा टपिक हाल्नुपर्छ तपाईँले, यसमा टपिक के हाल्नु भन्दाखेरि चाहिँ म टपिक चाहिँ हाल्छु है होइन, नेपालको शासन प्रणालीलाई होइन, नेपालको शासन प्रणालीलाई के गर्न भन्दाखेरि चाहिँ पारदर्शी होइन, नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउनका लागि होइन लिएका, अब यहाँ यही लेखेँ मैले, तल लेखेँ यसमा लिएका कदमहरू होइन, भेरी भेरी इम्पोर्टेन्ट। यो क्वेसनको एन्सर तपाईँले लेख्न जान्नुभयो भने तपाईँहरूको नलेज यति धेरै बढ्छ, कुरै छोडिदिनुहोस्। अब अहिले तपाईँ मैले भनेपछि जान्नुहुन्छ यो लेखेर हेरेर, नत्र तपाईँले यो अलरेडी यो तपाईँले थाहा पाउन सक्नु भने तपाईँको नलेज एक लेभलको हायर हुन्छ। जस्तै यसलाई तपाईँले 3 तरिकाले लेख्न सक्नुहुन्छ, मतलब 3 भागमा बाँड्न सक्नुहुन्छ है, मिनिमम पनि 3 भागमा बाँड्न सक्नुहुन्छ। मैले रेड पेनले नै बाँडेँ होइन, यो एन्सरलाई 3 भागमा बाँड्न सक्नुहुन्छ। यो 1 भाग भयो, यो 2 भाग भयो, यो 3 भाग। यो 3 भागमा कसरी बाँड्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। जस्तै क अथवा 1 भनेर तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसरी नै लेख्नुहोस् है, यसरी सजिलो हुन्छ। संवैधानिक होइन, यसैमा जोडिदिनुहोस्, कानुनी पनि यसमा जोडिदिनुहोस्, सजिलो हुन्छ। संवैधानिक, कानुनी तथा होइन नीतिगत प्रावधान अथवा व्यवस्था भनेर छुट्याइदिनुहोस् होइन। दोस्रोमा के गर्नुहोस् भन्दाखेरि चाहिँ संस्थागत व्यवस्था भन्नुहोस्, आनन्द हुन्छ, यसलाई छुट्टै लेख्नुहोस् कहिले पनि। अब यति भनेपछि तेस्रोमा के लेख्ने तपाईँहरूले लगभग बुझिसक्नु होला। संविधान, नीति, कानुन आइसक्यो, त्यो अनि त्यो अनुसारका संस्थाहरू पनि आइसक्यो। अब लास्टमा के आउँछ थाहा तपाईँहरूले, प्रक्रियागत, अझै तपाईँले बुझ्नु भएन, अब तपाईँले बुझ्नुहुन्छ, यो बुझ्नुहुन्छ है, कार्यक्रमगत हो। यो कहाँ छुट्यो भन्ने भयो होला, तपाईँलाई एकदम सजिलो लाग्ने यही हो, मलाई थाहा छ। कार्यक्रमगत तथा अब लास्ट तथा अन्य व्यवस्था मैले मिलेको नि। यसै तपाईँले 3टा भागमा यसरी पनि छुट्याउन सक्नुहुन्छ, अथवा 3मा यति लेखेर यो अन्य व्यवस्थालाई चौथोमा हालेर होइन, चौथोमा हालेर के गर्न सक्नुहुन्छ, अन्य व्यवस्थामा जे आउँछ त्यो लास्टमा यसरी लेखेर यसलाई प्रक्रियागत अथवा कार्यक्रमगत भनेर 3मा लेख्ने, 4मा अन्य व्यवस्था यसरी छुट्याउनु पनि सक्नुहुन्छ। तर मैले अहिले यसैमा गरेँ है त, बुझ्नुभयो। अब यो गरिसकेपछि तपाईँले के गर्ने भन्ने कुरा आउँछ होइन। यस्तो गरौँ, यो मेन इम्पोर्टेन्ट भनेको चाहिँ, अब मेन इम्पोर्टेन्ट भनेको तपाईँ याद गर्नुपर्ने अथवा एकदम धेरै नलेज हुनुपर्ने, त्यो पढेको हुनुपर्ने चाहिँ यो एमा छ। मैले फेरि यहाँ भन्छु, यो सबभन्दा बढी तपाईँले थाहा भयो, याद गर्न बुझ्न पर्ने कुरा धेरै के एमा छ है। यो भित्रको पनि तपाईँले थाहा पाउनुपर्छ। यसको चाहिँ संस्थागत र प्रक्रियागतको भनेको पोइन्ट्सहरू याद गर्ने बित्तिकै तपाईँको एन्सर कम्प्लिट हुन्छ।
त्यही भएर म तपाईहरुलाई सुरुमा के गर्छु भन्दाखेरि यो संस्थागत व्यवस्था र प्रक्रियागत यसलाई अहिले हामी मजाले पढ्छौँ है। यो 1 नम्बरको छ नि संवैधानिक कानुन, यसलाई चाहिँ एकदम लामो लेख्नुपर्छ। यसले अहिले अलिकति लेखौँला। सुरुमा हामीले के पढ्छौँ भन्दाखेरि संस्थागत व्यवस्थालाई पढ्छौँ है। मैले यहाँ छुट्याएँ। अब संस्थागत पढ्छौँ है हामीले। अफिसरमा लेख्दाखेरि मजाले लेख्नु होला। अब संस्थागत व्यवस्थाहरूमा के आउँछ भन्दाखेरि चाहिँ 1 नम्बरै दिएर लेखेँ तपाईहरु सही हुन्छ। जस्तै सूचना तथा सञ्चार प्रविधि मन्त्रालय सुन्नु होला। मन्त्रालयको कुरा लेख्नुस्। के लेख्नुस्? सूचना तथा सञ्चार प्रविधि मन्त्रालय लेख्नुस् हैन। दोस्रो पोइन्टमा लेख्नुस्, 2 भनेर नलेख्नुस्। आयोग, कुन आयोग छ ल भन्नुस् त? यो सम्बन्धीको आयोग राष्ट्रिय सूचना आयोग हैन, म यहाँ लेख्ने राष्ट्रिय सूचना आयोग। तपाईले याद गर्न मात्र मैले सजिलोले छुट्याएको है। मन्त्रालयको बारेमा लेख्नुस् भनेको मन्त्रालयको एउटा पोइन्ट लेख्नुस्, राष्ट्रिय सूचना आयोग अर्को पोइन्ट लेख्नुस्। 3 नम्बरमा के लेख्नुहुन्छ? मन्त्रालय आयोग आयो। अब के आउँछ? कार्यालय आउँछ। कार्यालय आएपछि तपाईले कसरी लेख्नुहुन्छ? केन्द्रीय तथ्याङ्क कार्यालय लेख्दिनुस् न सिधै। मैले यहाँ चाहिँ कार्यालय लेखेँ है। के लेख्नुस्? केन्द्रीय तथ्याङ्क कार्यालय लेख्नुस्। चौथोमा के लेख्नुहुन्छ? कार्यालयपछि ल भन्नुस् त। समिति लेख्नुस्। के समिति लेख्नुहुन्छ? राष्ट्रिय समाचार समिति हैन, समिति। के समिति? राष्ट्रिय समाचार समिति। त्यसपछि के लेख्नुहुन्छ ल भन्नुस्? त्यसपछि के लेख्नुहुन्छ? इकाइ लेख्नुस्। एकाइ लेख्नुस्। के एकाइ लेख्नुस् भन्नुस् त? केन्द्रीय समन्वय एकाइ। केन्द्रीय समन्वय एकाइ लेख्नुस् हो। 6औँमा के लेख्नुहुन्छ? अब यस्तो डाटा सेन्टर एन्ड डाटा रिकभरी सेन्टर भन्छ। के हो? डाटा रिकभरी सेन्टर लेख्नुस् हैन। साथमा ह्यान्डराइटिङ बुझिराख्नु भयो नि। संस्थागत हेर्नुस् है। नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउनका लागि लिएका कदमहरू नेपालले भनेको एउटा संवैधानिक अथवा कानुनी नीतिगत व्यवस्थाहरू छ हैन। संवैधानिक ख्याल गर्नुस्। कानुनी नि यसलाई अब सकानी भनेर हेर्नुस् है। सकानी संवैधानिक कानुनी र नीतिगत व्यवस्था भनेर लेख्नुस्। अर्को संस्थागत लेख्नुस्। अर्को प्रक्रियागत कार्यक्रमगत गर्नुस्। अर्को अन्य लेख्नुस्। मैले चाहिँ मिक्स गरेँ किनभने माथि क्वेसन लामो जोडेर आएको हुनाले तपाईले अन्य लेख्ने समय हुन्न के हैन। किनभने अफिसरमा त एउटा क्वेसनले तपाईले 18 मिनेट भने पनि लगभग तपाईले 16.5 मिनेटमा त यो भ्याउनु पर्छ के, अथवा 17 मिनेटमा तपाईले एनी हाउ भ्याउनै पर्छ हैन। त्यो भएर समय कम हुने हुनाले अन्य भनेर छुट्याएर टपिक लेख्ने भ्याउनुहुन्न। अब इफ यही क्वेसनलाई 10 मार्क्समा सोध्यो भने चाहिँ अन्य भनेर लेख्दाखेरि तपाईलाई एकदम फाइदा हुन्छ है। संस्थागतमा यसरी लेख्ने। अब यसमा 1-2टा मैले अझै थपिदिन्छु है। यसमा चाहिँ 7वटा भइसक्यो। हामीले 7वटा भइसक्यो। अब 8वटामा त 8औं नम्बरमा तपाईले जस्तै प्रेस काउन्सिल भन्ने सुन्नुभयो होला हैन। जस्तै यो प्रेस काउन्सिल थप्न सक्नुहुन्छ। र अर्को चाहिँ यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय है। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर थप्नुस्। अब यति लेखेपछि यी सबै संस्था हुन् के? यी सबै के हुन्? संस्था हुन्। संस्थागत व्यवस्था कम्प्लिट भयो तपाईको। कम्प्लिट भयो। ल हेर्नुस् एकदम एउटा यो क्वेसनको 3rd पार्ट 1/3 पार्ट हामीले सक्यौं। अब तपाईको प्रक्रियागत कार्यक्रमगत अथवा अन्य व्यवस्था भन्नु छ। अब यसमा म तपाईले कहाँबाट सुरु गर्नुहुन्छ भनेपछि सुरुमै अब तपाईले हुन त माथिबाट सुरु गर्दा अहिले पछि लेख्ने मैले अहिले पछि भन्छु। यहाँबाट लेख्ने पोइन्टहरु अझै इम्पोर्टेन्ट होला नि। तर तपाईले बिर्सिन सक्नुहुन्छ। त्यही भएर यो कुरा बिर्सिनुहुन्न तपाईले। जस्तै यो तपाईले सुब्बा पढ्दादेखि हेलो सरकार यो तपाईले बिर्सिनुहुन्न। यो लेखिहाल्नुस् हो। याजबाटै अर्को चाहिँ फेरि हेर्नुस् हेल्प डेस्क यो तपाईले बिर्सिनुहुन्न हो। त्यसपछि टोल फ्री नम्बर यो तपाईले 3टा त्यसै तपाईले याद भइहाल्यो। चौथो तपाईले किन याद हुन्छ थाहा छ? तपाईले नागरिक वडापत्र भनेर खरिदारदेखि हैन नागरिक वडापत्र भन्छ हैन वडापत्र यो कुरा तपाईले लेखिहाल्नुहुन्छ। अब मैले 5औं यहाँ इम्पोर्टेन्ट भनेर लेखेँ। किन लेखेँ थाहा छ? 5औंमा जस्तै यसमा इम्पोर्टेन्ट कुरा के छ भने आर्थिक प्रशासन सम्बन्धी नियमहरूको व्यवस्था। आर्थिक प्रशासन सम्बन्धी नियमको व्यवस्था भनेर लेख्नुस्। यो लेख्नै पर्छ। यो पोइन्ट एकदम प्रक्रियागत कार्यक्रममा त आउँछ यो हैन। यो नियम भनेको प्रक्रियागतमा आयो कि नै भन्नुस् त? यी कार्यक्रममा आयो। हेलो सरकारहरु हेल्प डेस्कहरु टोल फ्री यी कार्यक्रम हुन्। यी नियम त होइनन् हैन। अब यो प्रक्रियामा आयो यो नियम भनेपछि। अब अर्को के भन्दाखेरि चाहिँ सार्वजनिक निकायले के गर्छ भन्दाखेरि चाहिँ तपाईहरुको थाहा छ होला यो वेबसाइटहरु निर्माण गर्छ हैन। ओपन गर्छ निर्माण भनेर लेख्नु होला। र यसलाई चाहिँ टाइममा अपडेट पनि गर्छ के। यो व्यवस्था हुनु पनि त पारदर्शिताको प्रवर्धन गर्नु हो के रे हैन। बुझ्नुभयो नि? त्यो कुरा गर्नु। नियम आइसकेपछि यहाँ नियमावली भनेर पनि लेख्नुस्। नियमावलीको विभिन्न नियमावलीको व्यवस्था भनेर पनि लेख्नुस्। यसैमा मिसाउन नि सक्यो है। सरकारी कार्यालय निरीक्षण नियमावलीको व्यवस्था भनेर लेख्नु होला। के भन्दाखेरि म फेरि भन्छु लेख्नु होला सरकारी कार्यालय निरीक्षण नियमावलीको व्यवस्था भनेर लेख्नु होला 7औं नम्बरमा। अब 8औं नम्बरमा तपाईहरुले के लेख्न सक्नुहुन्छ भन्दाखेरि
अब यो चाहिँ तपाईँले खास यो पोइन्ट पछि तुरुन्त लेख्दा फाइदा हुन्थ्यो याद गर्न होइन। तपाईँले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन पढ्नुभएको छ भने नागरिक उडापत्रको व्यवस्था पनि छ, त्यसैमा के छ घुम्ती सेवा टोली छ होइन, त्यो पनि लेख्न सक्नुहुन्छ। र त्योभन्दा पनि मेन इम्पोर्टेन्ट हुन्छ यो जुन सार्वजनिक सुनवाई छ होइन, सुन्नुभयो होला, सार्वजनिक सुनवाईको व्यवस्था यो लेख्नै पर्छ तपाईँहरूले है। त्यसपछि के गर्न सक्नुहुन्छ, सूचना पार्टीको व्यवस्था लेखिदिनुहोस्, सूचना पार्टीको व्यवस्था भनेर लेख्नुहोस्। व्यवस्था बुझ्नुभयो नि होइन, बुझ्नुभएको छ तपाईँहरूले, कन्टेन्ट दिने मैले। त्यसपछि अब अन्तिममा के लेख्न सक्नुहुन्छ भन्दाखेरि प्रवक्ता, बुझ्नुभयो होला है। प्रवक्तासँग के आउँछ, र भनेपछि के आउँछ, सूचना अधिकारी आउँछ, जहिले पनि ख्याल गर्नु होला। सूचना अधिकारी, प्रवक्ता र सूचना अधिकारीको व्यवस्था भनेर लेखेपछि तपाईँहरूको यो क्वेसनको लगभग 75% एन्सर सकियो। जस्तै नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउनको लागि लिएका कदमहरू भनेपछि 25% नै 33 भनौँ है, 33% यसले घटेको छ, 33% एन्सर एमा छ र 33% एमा छ भनेपछि लगभग 99 भयो अरे होइन। यो र यो हामीले सक्यौँ। अब संवैधानिक कानुन तथा नीतिगत व्यवस्था भनेर लेख्छौँ है, 1 नम्बरमा अघि नै भनेको कुरा होइन, संवैधानिक होइन। के त भन्दाखेरि संवैधानिक होइन, सकानी भनेको है, कानुनी र नीतिगत व्यवस्था ख्याल गर्नु होला। अब आउने भ्याकेन्सीको सुब्बा खरिदारहरूमा पनि अहिले पढेको यो भिडियोबाट तपाईँलाई धेरै हेल्प हुनेवाला छ, अफिसरलाई मात्रै होइन है, तर स्पेसली त अफिसरलाई नै हो यो क्वेसन सोध्ने। यहाँको केही पार्टहरू तपाईँहरूले खरिदार सुब्बामा मिसाउनु चाहिँ ढुक्कै सक्नुहुन्छ है त। अब यसमा तपाईँहरूले केबाट लेख्न सुरु गर्नुहुन्छ भन्दाखेरि यसमा धारा है, यसमा एउटा पोइन्टमा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ धारा 19, दोस्रो पोइन्टमा के लेख्नुहोस् भन्दाखेरि धारा 27, तेस्रो पोइन्टमा के लेख्नुहोस् भन्दाखेरि धारा 28, चौथो पोइन्टमा के लेख्नुहोस् भन्दाखेरि धारा 46। अब तपाईँहरूले थाहा छ धारा 19मा के छ भन्दाखेरि सञ्चारको हकको व्यवस्था छ होइन। मैले लेखेन है यो, यस्तो सानो यो कुरा तपाईँले बुझिसक्नु भएको हुन्छ। 19मा सञ्चार भयो, 27मा के भयो होइन, सूचना भयो, 28मा गोपनीयता भयो, 46मा संवैधानिक उपचारको हक छ भन्ने कुरा लेखेपछि 4वटा पोइन्ट त्यत्तिकै भयो होइन। यी सबै के हुन्, यी सबै संवैधानिक व्यवस्था हुन् कि, फेरि संविधानमा भएका संवैधानिक व्यवस्था भयो कि, बुझ्नुभयो नि कुरा। अब कानुन तथा नीतिगत व्यवस्था भनेर होइन यसैभित्र आयो। 5औं पोइन्टमा तपाईँले के लेख्नुहुन्छ भन्दाखेरि जस्तै सूचनाको हक सम्बन्धी ऐन 2064 भन्ने बित्तिकै तपाईँहरूले दुईटा कुरा सम्झिनुपर्छ। एउटा सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 भनेर यो पोइन्ट लेखिदिनुहोस्। अर्को फेरि मैले किन लेखेँ यो 2064 सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 होइन, सुशासन व्यवस्थापन ऐन 2064 र नियमावली 2065 भनेर यो लेख्नुहोस्। 6वटा पोइन्ट भयो। 7औं पोइन्टमा के लेख्नुहोस्, आकाबिउ ऐन भनेर तपाईँले पढ्नुभयो होला है, मैले यहाँ लेख्छु बिउ होइन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2000 कति हो यो फेरि 7676 हो। यो 6 त यता आयो तर उता 4 आउनु है, 7 आउँछ। तथा नियमावली कति हो फेरि, नियमावली कति हो त फेरि 2077 भनेर यो लेख्नुहोस्। 8मा के लेख्नुहोस्, भ्रष्टाचार निवारण ऐन 2059 लेख्नुहोस्। सबै यही लेख्ने हो कि व्यवस्था। अनि आम सञ्चार, अब तपाईँले मैले यहाँ दुईवटा नयाँ दिन्छु ल, तपाईँहरूको लागि यी सबै तपाईँलाई थाहा छ, तर तपाईँले यो छुटाउनुहुन्छ कि तपाईँले यी दुईवटा नीति छुटाउनुहुन्छ। जस्तै कुन नीति भनिदिन्छु है म, तपाईँले छुटाउने नीति यही हो। नम्बर दिने नम्बर यसले डिपेन्ड गर्छ है। फेरि जस्तै यो लेख्नु पऱ्यो कि तपाईँहरूले पारदर्शिता भन्ने बित्तिकै सूचना यो शब्द चाहियो नि त, सूचना तथा सञ्चार सुन्नु होला यो। अब नीति हो होइन हो, सूचना तथा सञ्चार प्रविधि नीति हो कि, प्रविधिसँग जोडिएको नि त्यो त। प्रविधि नीति 2000 कति हो, भूकम्प गएको साल है, सरी 72 हो, यो लेख्नु पर्यो। अर्को के लेख्नु पर्यो भन्दाखेरि अर्को पोइन्ट आम सञ्चार नीति है, यो एकदम इम्पोर्टेन्ट छ। आम सञ्चार है, सबैले थाहा पाउनु पर्यो नि त होइन। आम सञ्चार नीति यो कहिलेको, यो त्यसपछिको साल बनेको 2073 भनेर यी कुराहरू लेख्न पर्यो। त्यसपछि चालु आवधिक योजना अथवा चाहिँ 16औं योजना होइन भने यसमा पनि केही कुराहरू व्यवस्थाहरू छ भने त्यो लेख्नु हो भने तपाईँहरूको एन्सर बल्ल कम्प्लिट भयो। अब तपाईँले अन्तिममा यो कम्प्लिट भयो भनेर छोड्न त पाइएन, किनभने त्यसपछि फेरि एउटा खण्ड आउँछ, निष्कर्ष भन्ने खण्ड आउँछ होइन। जस्तै म तपाईँहरूले यहाँ देखाउँछु निष्कर्ष होइन, यो तपाईँहरूले लेख्न सकिसक्नु भएको छ। यति लेखेपछि निष्कर्ष लेख्न धेरै केही छैन। जस्तै निष्कर्षमा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ
अब यो खुलापन को संस्कृतिको प्रतिबद्धतालाई शासन विकास र सेवा प्रवाहका हरेक कार्यलाई पारदर्शितामा आधारित बनाई देशमा सुशासनको व्यावहारिक कार्यान्वयनमा जोड दिनु आवश्यकता हो भनेर एउटा औचित्य देखाउने गरी तपाईँ निष्कर्ष जे लेखे पनि हुन्छ। यो मैले एउटा पोइन्ट मात्र भनेको, यसरी लेख्नु भने तपाईँहरूको बल्ल यो क्वेसनको एन्सर पुरा हुन्छ। अब फेरि हेरौँ द्वितीय पत्र अधिकृतमा सोधेको क्वेसन। यो क्वेसनमा सुरुमा तपाईँहरूले पारदर्शिताको केही के लेख्नुभयो भन्दाखेरि केही चाहिँ डेफिनेसन लेख्नुभयो, जसमा त्यो डेफिनेसन चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलबाट पनि एउटा चाहिँ मिसाइदिनुहोस् मैले भन्छु, इम्पोर्टेन्ट हुन्छ यो। त्यसपछि शासन प्रणालीका लागि पारदर्शिताको आवश्यकता वाञ्छनीयता महत्त्व के छ भनेर लगभग 11वटा पोइन्ट प्लस लेख्नुहोस्। त्यसपछि नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउनको लागि लिएका कदमहरू के हुन् भनेर आफै के अरे टपिक बनाएर संवैधानिक सकानी है संवैधानिक कानुन र नीतिगत व्यवस्था भनेर छुट्याउनुहोस्। त्यसपछि संस्थागत व्यवस्था भनेर छुट्याउनुहोस् र त्यसपछि प्रक्रियागत र कार्यक्रमगत तथा अन्य व्यवस्था भनेर छुट्याएर चाहिँ प्रत्येकमा यसरी लेख्नुभयो भने तपाईँहरूको यो 10 मार्क्समा यति चाहिँ आउँछ। ल यति आएन अरे, यति चाहिँ तपाईँहरूको स्योरै आउँछ जसले चेक गरे पनि। यो बुझ्नुभयो नि। त्यही भएर यसरी लेख्नुभयो भने चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ। आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भने चाहिँ डाउनलोड गरेर राख्दा पनि हुन्छ। तर म चाहिँ तपाईँहरूले के भन्छु भन्दाखेरि चाहिँ च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, त्यसपछि भिडियोलाई लाइक गर्नै पर्यो, त्यसपछि एकदम मिल्ने साथीहरूलाई सेयर गरिदिनुहोस् न त होइन। साथीहरूले पनि हेर्नुहुन्छ होला र यसको रिभ्यू दिनुहुन्छ होला होइन। ल थ्याङ्क यू सो मच है।